I hope everybody has made the thing. Okay. So question number A mas सानो question छ. State 2 limitation of standard costing system. Standard costing को limitation भनेको drawback के हुन सक्छ? Any guesses? I think Gagan can say something. सर त्यो जुन कुरामा ले गर्दा भ्यारिएन्स आयो नि त्यो कुराको एक्चुअल रिजन चाहिँ थाहा नहुन सक्छ लाइक Yes. डिफरेन्ट रिजन हुन्छ अब त्यो डिफरेन्ट रिजन मध्ये कुन हो चाहिँ थाहा नहुन सक्छ Very good. हो त्यो भेरिएन्स आएको. अनि फेरि बाबु एउटा छ नि यो जुन चाहिँ फोरकास्ट छ नि स्ट्यान्डर्ड यस सर त्यो फोरकास्ट इटसेल्फै अब ट्रस्टेबल हुँदैन नि त सर किनभने अब फोरकास्ट एउटा त किन ट्रस्टेबल हुँदैन भने अब मार्केट रिसर्च प्रपरली थरोली नगरिकन गरेको छ भने त्यतिको फोरकास्ट रङ हुन्छ है यस सर यस अनि फेरि राम्रोसितले रिसर्च गरे पनि अब मार्केट कन्डिसन्स त किप अन चेन्जिङ नि त बाबु इट्स नट इन आवर कन्ट्रोल ड्यु टु द एक्सटर्नल फ्याक्टर्स होइन लाइक भनौँ न तपाईँको के अरे इकोनोमिक क्राइसिस कम्पिटिटर अनि यो पेन्डेमिकहरूले गर्दा पनि हुन्छ नि त होइन अनि त्यसले गर्दाखेरि चाहिँ यो फोरकास्टेडमा हामी कम्प्लिटली डिपेन्ड गर्न सकिँदैन फोरकास्टेड फिगर रङ के अरे एक्ज्याक्ट त्यसमा ट्रस्ट गर्नु सकिँदैन अब अचम्मको कुरो हेर न अब तिमीलाई थाहा छ कि छैन यो हुन त तिमीहरू कहिले पनि गर्दैन होला त्यस्तो काम त घरको त्यो तरकारी सरकारी किन्ने प्याजको दाम थाहा छ अहिले कति किलोको कसैलाई 100 प्लस 100 अहिले 120हरू छ हो यस 3 दिन अगाडि कति थियो याद छ 40 50 थियो जस्तो 60 थियो हो अब यो 60 थियो अब डबलै भयो क्या दाम अचानक होइन यो के अरे इन्डियाले सप्लाई बन्द गरेर कुनै के गरे अरे भन्ने बित्तिकै डबल भयो नि अब यस्तो बेलामा तिमी सोच न एउटा रेस्टुरेन्टहरूको त्यो फोरकास्ट छ नि प्याजको दाम होइन उनीहरूले फोरकास्ट गरेको भन्छ त अचानक अल अफ ए सडन कहाँ बढ्यो नि त हो यस्तो कन्डिसन्सहरूले चाहिँ हाम्रो फोरकास्ट फेलियर हुनसक्छ त्यही हो लिमिटेसन ओके लेट इट बी सो हेर यो क्यालकुलेट द फलोइङ भेरिएन्स है डाइरेक्ट मेटेरियल प्राइस लेख त डाइरेक्ट मेटेरियल प्राइस इक्वल्स टु SP minus AP into AM. SP minus AP into AM. अनि क्यालकुलेट गरेर भन त सबै फिगर तिमीहरुसित छैन मलाई एन्सर मात्र देऊ SP minus AP into AM. $38,400. Favorable? Yes, favorable. Positive. $38,400 favorable. जो जसका आयो हात उठाउ त त्यो उसमा रिएक्सन में सोफिया आएन सालिनको चाँदनीको पनि आएन जस्तो छ हो आयो
हैन हात उठाएन कि अनि त्यसले गर्दा नि रिएक्सन हो Yes, sir. सोफिया I see silent today. Okay, anyways, आयो होला है मान्छे म Okay. अर्को direct material uses variance equals to SM minus AM into SP. Direct material uses variance equals to SM minus AM into SP. 76,800 adverse. SM भन्ने चाहिँ कुन चाहिँ राख्छौ भन त Flex budget को त्यो raw materials को total quantity. Yes. त्यो राख अनि AM चाहिँ त तिम्रो 15360 होला हैन 15360 अनि SP चाहिँ कति हो SP 80. 80 कति आयो भन त आन्सर 76,800 adverse. डलर हैन 76,800 सबैको आयो होला 76,800 Yes, sir. Now, our direct labor rate equals to SR minus AR close the bracket अनि AH हैन actual hour standard rate minus actual rate into actual hour SR minus AR into AH कति आयो 110,400 adverse. 110400 adverse very good $110400 adverse Okay, our direct labor efficiency variance equals to SH minus AH into SR. SH minus AH standard hour minus actual hour into standard rate. तर standard hour को कुन चाहिँ राख्छ हामी? Flex को हैन? Flex को राख 72,000 very well 7 कति रे 72,000 72 yes sir 72,000 favorable yes ओके यहाँसम्म त तिमीले सिकिसकेछ धेरैचोटि गरिनु सकेछ अब चाहिँ तपाईहरुले गर्नु पर्यो यो नयाँ है फिक्स्ड ओभरहेड एक्सपेन्डिचर variance fixed overhead expenditure variance यो चाहिँ तिमीले
standard fixed overhead minus actual fixed overhead. भनेपछि स्ट्यान्डर्ड फिक्स ओभरहेड कति हो? 6 lakh. $6 lakhs minus actual fixed overhead 5,79,600. equals to $204 favorable. Yes, positive आएन? Yes sir. Okay, अब number 6 को fixed overhead volume variance equals to standard fixed overhead minus flexed overhead, fixed overhead, standard overhead minus flexed fixed overhead. So standard कति भन्यो? 6 lakh. Minus flex fixed overhead कति हो? निकालेको छैन तिमीले अघि माथि फ्लेक्समा? 5,76,000. 5,76,000, yes. Equals to 2,400 February. 24,000. 24,000. 24,000 Favorable. होइन, यसलाई चाहिँ उयो भन्छ फेरि यो के अरे एडवर्स भन्छ. यो फिक्स ओभरहेड भोल्युम भेरिएन्स चाहिँ यो पोजिटिभ आयो भने त्यसलाई एडवर्स भन्छ है. सर किन? हजुर, सरी के भन्दैछु मैले, के अरे सरी यो पोजिटिभ आएको छैन कि नेगेटिभ आयो? ए पोजिटिभ, सरी फेभरेबल हो के भयो? सर अनि यो त एक्सपेन्स हैन र? त्यही त म त सेल्स किन एक्सेप्सन? के फेभरेबल हैन के अरे? त्यो त एडभर्स भयो पोजिटिभ आएर पनि, अनि यो त एक्सपेन्डिचर हो नि त हैन? त्यो त हैन, यो पोजिटिभ आयो हैन? पोजिटिभ. त्यो पोजिटिभ आयो भने फेभरेबल हो. सरी मैले चाहिँ सेल्स सम्झेछु क्या. ओके सुन त, अब यसमा हेर्नुहोस् है, यो तपाईँको अस्ति चाहिँ मैले याद छ तपाईँहरूलाई उयो सिकाएको थिएँ नि, रिकन्सिलेसन अफ कन्ट्रिब्युसन गरेको थिएँ हामीले एउटा क्वेसनमा. Yes sir. अब यसमा चाहिँ रिकन्सिलेसन अफ कन्ट्रिब्युसन होइन, यसमा चाहिँ रिकन्सिलेसन अफ उयो मात्रै भनेको छ के अरे, प्रिपेयर अ स्टेटमेन्ट अफ रिकन्साइल द बजेट कस्ट अफ प्रोड्युसिङ 48,000 टेबल्स विथ एक्चुअल कस्ट भन्छ होइन. ओके, तपाईँहरूले यो हेर्नुहोस्, एक्चुअलको त टोटल कस्ट के अरे पहिला तपाईँहरूले त्यो माथि एक्चुअल बनाउनु भएको छ नि होइन. एक्चुअलको एमाउन्टमा 1190,400,1766,400,5796,000 छ है. यस न? Yes sir. त्यसको टोटलिङ गरिदिनुहोस् न. $35,36,400. 35,36,400. Yes sir. Yes sir. अब त्यो फ्लेक्सको पनि टोटलिङ गरिदिनुहोस् त.
$34,56,000. 34,56,000 है ना. अब यसमा चाहिँ तपाईहरुले पहिला उयो राख्नुस् त. अब यो मुनिपटि रिकन्सिलिएसन लेख्नुस् त. रिकन्सिलिएसनमा ओके फर्स्टमा लेख्नुस् एक्चुअल टोटल प्रोडक्सन कस्ट कति छ एक्चुअल 3536,400. 400 ओके. अब त्यसमा तपाईको मेटेरियल प्राइस भेरिएन्स के छ? अघि खोजेको छ 38,400 favorable, sir. अनि त्यो पोजिटिभ राख्नुहोस् मुनिपट्टि. मेटेरियल प्राइस भेरिएन्स 38,400 पोजिटिभ. त्यसको मुनिपट्टि मेटेरियल युजेस भेरिएन्स के छ? 76,800 adverse. एडवर्स भनेको नेगेटिभ. त्यसपछि डाइरेक्ट लेबर रेट भेरिएन्स के 1,10,400 adverse. एडवर्स नेगेटिभ. अब डाइरेक्ट लेबर एफिसिएन्सी भेरिएन्स 72,000 favorable. फेभरेबल भनेको पोजिटिभ. अनि फिक्स ओभरहेड भेरिएन्स के छ हाम्रो? 20,400 favorable. फेभरेबल. अनि फिक्स ओभरहेड भोल्युम भेरिएन्स चाहिँ 24,000. फेभरेबल है. के हो? favorable. एकछिनलाई तिम्रो ओके त्यो बुक मसित छैन. यसलाई एकछिन ल यो 24,000 छ नि त्यसलाई नेगेटिभै मान्नुपर्छ जस्तो यार. एकछिन ल एडभर्सै मान्नुपर्छ. एकखेप गर त ल यो 3456000 3456000 ए होइन 3536400 छ है फर्स्टमा. Yes, sir. त्यसमा 38,400 के गर्ने? एड गर्ने हैन. अनि 76,800 माइनस गर. अनि 110,400 माइनस गर प्लस 72,000 हैन. अनि प्लस कति हो? 20,400 अनि माइनस 24,000 गर त. मिल्छ सर. नेक्स्टमा मिल्छ सर. 3536,400 आयो. यस सर आयो. त्यो 4 लाई 24,000 लाई एडभर्सै राख त म बुझाउँछु तिमीलाई. Once again, get ready for our class. Please get ready with teacher description book, page number 28. अब यो अघि यो भन्छ नि फिक्स ओभरहेड भोल्युम भेरिएन्स छ नि नानीहरु. त्यो हामीले बजेटेड माइनस डेक्स गरे नि हैन. यस अर नो?
यस सर यस सर भनेपछि हाम्रो बजेटेड घटेको हो नि त बजेटेड हामीले 6 लाख सोचेको थियो तर घटेर कति भयो 5,70,000 24,000 ले बजेट घट्यो नि त यस सर त्यसले गर्दा त्यो एडभर्स भएको क्या त सर त्यो त फाइदा भएन हैन फाइदा होइन यसमा फाइदा घाटा छैन दुईटै बजेटेड हो नि त हामीले 6 लाखको बजेट गरेको थियौँ हैन खासमा चाहिँ तर बजेटेड कति मात्रै भयो सर त्यसो भए यो एक्सपेन्डिचर चाहिँ किन फेभरेबल राख्छौँ हामीले एक्सपेन्डिचरमा एक्सपेन्डिचरको त्यो चाहिँ हामीले बजेटेड विथ एक्चुअल गरेको नि त ए यो होइन तर त्यो भोल्युम भनेको चाहिँ बजेटलाई नै घटाएको हो नि त यस सर अनि बजेटेड टु बजेट घट्यो भने चाहिँ त्यसलाई एडभर्स भन्छ क्या त अब यसलाई बुझ्नु पर्यो भने नि नानी हो डिटेलमा सुन है तिमीहरूसित त्यो टेक्स्ट बुक छ है नयाँ यस सर टेक्स्ट बुकमा यो यसको बारेमा हालिदिएको छ क्या त त्यो यो भर्खरै इन्ट्रोड्युस भएको 2018 बाट इन्ट्रोड्युस भएको कि यो फिक्स ओभरहेड भेरिएन्स पहिला चाहिँ हामीलाई के भन्थ्यो भने 2018 सम्म चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ यो फिक्स ओभरहेडलाई फ्लेक्स पनि नगर्नु भन्थ्यो क्या त हामीलाई किनभने जति फिक्स ओभर बजेटेड छ नि हामीले फिक्स ओभरहेडको के पढेको छ भने सोफिया होइन मसित कुरा गर्ने अहिले यस सर सोफिया न हामीलाई फिक्सको ओभरहेड कस्तो भनेको छ भने फिक्स ओभरहेड चाहिँ जतिसुकै बनाऊ त्यति नै लाग्छ भनेको छ कि छैन भन त अनि त्यसले गर्दाखेरि जुन चाहिँ 6 लाख छ बजेटेड 5,000 वटा बनाउँदा पनि 6 लाखै लाग्छ 4800 बनाउँदा पनि 6 लाखै लाग्छ भनेर एउटा बजेट त्यस्तो हुन्थ्यो क्या पहिला चाहिँ तर आजकल चाहिँ के हो भने फेरि होइन फिक्स कस्टलाई पनि त्यसलाई पनि फ्लेक्स बनाइदेऊ भने क्या त अनि त्यो फ्लेक्स हजुर यस सर सीसी यस सर यो सेल्स प्राइस भेरिएन्स छ नि भनेपछि त्यो पनि फ्लेक्स माइनस हैन न सेल्स प्राइस भेरिएन्स चाहिँ फ्लेक्स माइनस एक्चुअल गर्छ हैन हो अनि त्यसमा चाहिँ नेगेटिभ आयो भने चाहिँ फेभरेबल भन्छ नि त्यो चाहिँ अब यो त बजेट माइनस एक्चुअल गर्यो नि त त्यो चाहिँ इन्कम भएर ए ल सर मैले बुझेँ अनि हैन अनि सुन्नुहोस् है अब यहाँ तपाईँहरू कन्फ्युज नहुनुहोस् ल हेर्नुहोस् है हामीले सेल्स भोल्युम भेरिएन्स पनि निकाल्छ नि नानी हो यस सर सबैले याद गर है त्यो सेल्स भोल्युम भेरिएन्स चाहिँ रिकन्सिलिएसनमा युज हुँदैन है फेरि बुझे कि बुझेन जस्तै अब हामीलाई यहाँ त सुन्नुहोस् है सबैले राम्ररी सुन्नुहोस् ध्यान दिएर बुझेन भने 10 चोटि बुझेर भन्नुहोस् ल यहाँ चाहिँ हामीले एक्सपेन्डिचरको मात्रै भेरिएन्स निकालेको हो नि त तर तपाईँलाई के अरे एक्सपेन्डिचरलाई मात्रै रिकन्साइल गरेको हो तर तपाईँलाई कोही बेला प्रफिटलाई रिकन्साइल गर भन्छ यहाँ चाहिँ हामीलाई कन्ट्रिब्युसनलाई रिकन्साइल गर भनेको हुन्छ नि सुन्नुहोस् है प्रफिटलाई रिकन्साइल गर या त तपाईँको कन्ट्रिब्युसनलाई रिकन्साइल गर भन्यो भने त त्यसलाई सेल्स भेरिएन्स पनि चाहियो नि त के चाहियो प्लिज बोल्नुहोस् त के चाहियो अरे होइन हो तर सेल्स भेरिएन्स चाहिँ जब रिकन्सिलिएसन गर्छ त्यसलाई हामीले सेल्स भोल्युम भेरिएन्स युज गर्दैन हामीले त्यहाँनिर सेल्स प्राइस भेरिएन्स मात्रै युज गर्छ हेर्नुहोस् त तपाईँले अस्ति गरेकोमा यस सर हो बुझ्नुभयो नि तर एक्सपेन्डिचरको चाहिँ भोल्युम पनि एक्सपेन्सेस पनि दुइटै युज हुन्छ है रिकन्सिलिएसनमा भन्नु खोजेको मैले त्यति चाहिँ तपाईँले याद गर्नु पर्यो बुझ्नुभयो नि जस्तै यो यहाँनिर 5 नम्बरको यो छ नि फिक्स ओभरहेड एक्सपेन्डिचर भेरिएन्स भनेको भन न त भन कमसेकम यस सर यो भनेको जस्तै सेल्स प्राइस भेरिएन्स भनेको जस्तो हो एउटा इन अ वे हैन अनि फिक्स ओभरहेड भोल्युम भेरिएन्स भनेको सेल्स प्राइस के रे भोल्युम भेरिएन्स सेल्स भोल्युम भेरिएन्स हो तर रिकन्सिलिएसन हजुर भन्नु अनि म भन्छु रिकन्सिलिएसनमा चाहिँ यो दुईटै युज हुन्छ भनेको नि
भेरिएन्स। सर यो सेल्स भल्युम भनेको त युनिट्स भयो हैन, सोल्ड गरेको युनिट्स हैन, अनि यो फिक्स्ड ओभरहेड भल्युम भनेको चाहिँ के हो? त्यही त, त्यो फिक्स ओभरहेड भल्युम भनेको त त्यो भल्युम चेन्ज भएर भेरिएन्स आएको हो नि त। सर त्यो त अब अमाउन्टमै हुन्छ नि त हैन? अमाउन्ट त अमाउन्ट हो नि, तर भल्युममा चेन्ज भयो नि त नानु। जस्तै यो त सेल्स भल्युम भेरिएन्समा बजेटेड माइनस फ्लेक्स गरे नि, यस न? त्यो भल्युमले गर्दा हो नि त। यो 5000 बाट 4800 मात्रै बन्नेको हो नि त। हो, सेल्स त युनिट्सको चेन्ज भयो अनि भल्युम भेरिएन्स आउँछ हैन? अब फिक्स्ड ओभरहेडको चाहिँ के हो? मतलब के हो भल्युम भनेको? क्या मतलब अमाउन्ट नै हो कि हैन? पहिला हेर, फिक्स्ड ओभरहेडको भेरिएन्स बजेटेड माइनस एक्चुअल हो कि हैन? सरी, बजेटेड माइनस फ्लेक्स हो कि हैन? यस सर। भनेको त्यहाँनिर त यो युनिटै चेन्ज भएर त त्यो चेन्ज आएको हो नि त। ए ओके ओके, मैले बुझेँ। ओके, थ्यांक यू। त्यसले भनेको भल्युम भनेको त्यो भनेको, बुझ्यौ नि? सो यो अनि नानीहरू भाइहरू बहिनीहरू, तपाईँहरूले बुक छ भने प्लिज त्यो राम्ररी पढ्नुहोस् कि। त्यो पार्ट मेरोमा छैन र त बुक यहाँनिर अहिले। त्यो स्ट्यान्डर्ड कस्टिङमा गएर यो फिक्स कस्ट भेरिएन्स छ नि, अहिले नयाँ बुकमा हालिदिएको छ, त्यो मजाले पढ्नुहोस्। अनि बुझेन भने त्यसको फोटो खिचेर यो नेक्स्ट क्लासमा तपाईँहरू मलाई सेयर गर्नुहोस्, अनि विल डिस्कस नि ल अझै डिटेलमा। हुन्छ सर। हुन्छ सर। अनि बुझ्यो, तपाईँहरूले बुझ्यो भने चाहिँ अनि नयाँ च्याप्टरमा जाउँला है यो। हस् सर। ओके सर। अनि तपाईँहरूलाई सुन्नुहोस्, यसमा याद गर्नुपर्ने कुरा, अब हतार नगर्नु, एउटा लास्ट कुरा म भनिदिन्छु तपाईँहरूलाई। अब कुनै पनि भेरिएन्सको कारण कि त रेटले हुन्छ कि चाहिँ, अब जस्तै एउटा भनौँ न योजना, यस सर। तपाईँको सेल्स भेरिएन्स हुन्छ नि, सेल्सको भेरिएन्स, यस, त्यसको कारण के हुन सक्छ? आइदर फेभरेबल होस् या अनफेभरेबल होस्, केले गर्दा त भेरिएन्स हुन्छ सेल्समा? डिमान्ड बढेको घटेको हैन, यसो भनौँ न, एउटा चाहिँ रेटले गर्दा भेरिएन्स हुन्छ, एउटा चाहिँ क्वान्टिटीले, युनिटले गर्दा। अच्छा सर। हैन, जस्तै $10 बाट $12 भयो भने त्यो रेटमा तलमाथि भयो भने पनि भेरिएन्स हुन्छ। या त अब हामीले 5000 को जग्गामा 4000 मात्रै बेच्यो भने पनि भेरिएन्स हुन्छ। सो त्यो चाहिँ भेरिएन्सको दुईटा कारण छ भनेको नि मैले। त्यस्तै पाराले मटेरियलको पनि कि त प्राइसले गर्दा, रेटले गर्दा भेरिएन्स हुन्छ, कि त युजेसले गर्दा। हैन, 5 रुपियाँको जग्गामा 6 रुपियाँ लाग्यो भने पनि भेरिएन्स हुन्छ। हामीले सोचेको 10 किलोको जग्गामा 15 किलो लाग्यो या 9 किलो लाग्यो भने पनि भेरिएन्स हुन्छ भनेको नि। त्यस्तै पाराले लेबरको पनि तपाईँहरूले कि चाहिँ रेटले गर्दा भेरिएन्स हुन्छ, कि चाहिँ त्यो आवर बेसी लाग्यो भने पनि भेरिएन्स हुन्छ, कम लाग्यो भने भेरिएन्स हुन्छ। यो सबैले बुझ्नु भयो? यस सर। हो, यो चाहिँ तपाईँहरूले क्वेसनमा, इभन बिजनेसमा पनि त्यस्तो भेरिएन्सको क्वेसन हुन्छ, त्यसलाई बुझ्नु पऱ्यो क्या। तपाईँले माथि जस्तै सेलको भेरिएन्सको कारण के हो भनेर लेखेको हुन्छ क्या त, हैन? अब सेलको भेरिएन्सको कारण तपाईँलाई जेनरली के थाहा भयो भने, कि त प्राइस अप एन्ड डाउन भयो भने भेरिएन्स हुन्छ, कि त युनिट अप एन्ड डाउन भयो भने भेरिएन्स हुन्छ, हो कि होइन भन्नुहोस् त? पर्टिकुलर क्वेसनमा प्राइस अप एन्ड डाउन भएर भेरिएन्स भएको छ भने तपाईँले त्यही भन्नु पऱ्यो, यो प्राइसले गर्दा, के अरे प्राइस चेन्ज भएकोले गर्दाखेरि भेरिएन्स भएको। अनि प्राइस चेन्जको हुनुको कारण चाहिँ अब यु नो, अब डिमान्डले गर्दा पनि प्राइस हामीले बेसी या कम लिनु पर्यो। जस्तै बेसी प्राइस हामीले चार्ज गरेको छ भने, जस्तै हामीले सेलिङ प्राइस एक्चुअलमा बेसी राखेर भेरिएन्स आएको छ भने, हैन, अब रिजन त लेख्यो, यो सेलिङ प्राइस एक्चुअली बढी भएकोले गर्दा फेभरेबल भेरिएन्स आयो, हैन? अन्त सेलिङ प्राइस बेसी किन राख्नु सकिन्छ त भन्यो भने, मेबी काइन्ड अफ एउटा मोनोपोली भयो हाम्रो प्रडक्टको, अरूले त्यस्तो निकालेन, या त कन्ज्युमरको इन्कम लेभल बढेको थियो, त्यसले गर्दा हामीले हाई प्राइस चार्ज गर्नु सक्यो र भन्ने। यस न? तर कोही बेला यस्तो पनि हुन्छ, तपाईँहरूले हेर्नुहोस् त, प्राइस घटाएको छ, एक्चुअल प्राइस घटाएको छ, तर भेरिएन्स फेभरेबल आइरहेको छ।
त्यो भनेको युनिट चाहिँ बढ्यो है। ओके त्यतिकै बुझेन, म यहाँ एउटा बुझाउने कोसिस गर्छु है। अल्छी लागेको छैन नि? बुझौँ? हेलो, टाइम छ है तपाईँहरूसित? म त्यति बुझ्यो भने तपाईँहरूलाई बिजनेसमा पनि काम लाग्यो, यसमा पनि काम लाग्यो क्या त ठक्कै। एकछिन ल, एकछिन मलाई जस्ट गिभ अ सेकेन्ड। Run. R-U-N, run. Right. R-U-N मतलब ING don't write. Same things ना ING write. The girl dashed on the ground. Very good, teacher. S-I-T-C. Write with small letter. Nick, right? Okay. Nick was. Okay, tell write it. Okay. Nick was. The two boys like you dance together. Do you understand? हेर्नुहोस् त, यो बुझ्यो तपाईँहरूले? बजेटेड सेल 2,50,000 छ, एक्चुअल सेल 3 लाख भयो, अनि 50,000 फेभरेबल भयो। यो बुझ्यो सबले? तर यो 50,000 फेभरेबल हुनुको कारण के हो? Change in rate as well as unit. Unit, sir. हैन, चेन्ज इन रेटले त नेगेटिभ दिन्छ बाबु, होइन र? Unit. है, बुझ्नु भयो नि? चेन्ज इन रेटले भेरिएन्स त दिन्छ, तर यसले चाहिँ एडभर्स दिन्छ नि, होइन? बुझ्नु भयो नि? यस अर नो? तर युनिट बढी भएकोले गर्दाखेरि मात्रै यो फेभरेबल भएको हो नि। Yes, sir. हो, त्यो भन्नु खोजेको मैले। तपाईँहरूले त्यो चाहिँ विचार गर्नु क्या, जहिले पनि त्यो भेरिएन्सको रिजन किन भनेर लेख्दाखेरि जेनरल रिजन त तपाईँहरूले थाहा पाइगयो, रेटमा चेन्ज भयो र युनिटमा चेन्ज भयो भने भेरिएन्स हुन्छ। त्यस्तै पाराले तपाईँहरूको र मेटेरियलको पनि रेट र युजेस भेरिएन्स भयो, रेटमा र युजेसमा तलमाथि भयो भने भेरिएन्स हुन्छ। त्यस्तै पाराले लेबरमा चाहिँ रेट र आवरमा तलमाथि भयो भने भेरिएन्स हुन्छ। हो कि भन्नुहोस् त? सो तपाईँहरूलाई थाहा हुनु पर्यो, जस्तै यो भेरिएन्सको कारण के हो भनेर लेख्यो भने तपाईँले यसरी अलिकति बनाएर लेख्दाखेरि, हुनु त अब यिनीहरूले के अरे सेलिङ प्राइस चाहिँ रेट चाहिँ घटाएको छ, रेट घटाउँदाखेरि त नेगेटिभ भेरिएन्स हुनुपर्ने, तर पोजिटिभ भेरिएन्स भएको कारण चाहिँ
के अरे तपाईँको क्वान्टिटी धेरै बढेर सेलको क्वान्टिटी धेरै बढेर बढेको यो भनेको खासमा इन अ वे तपाईँको प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि हो नि बिजनेसमा पनि पढेको होला इकोनोमिक्समा पनि पढेको होला नि द रेस्पोन्सिभनेस अफ चेन्ज इन प्राइस ड्यू टु द चेन्ज इन होइन द रेस्पोन्सिभनेस अफ चेन्ज इन डिमान्ड ड्यू टु द चेन्ज इन प्राइस हो नि होइन र Yes, sir. हो अनि हो त्यसरी जस्टिफाई गर्नु पर्यो अनि यसलाई अझै अझै भनेर अलिक लामो लामो लेख्नु पर्यो भने चाहिँ मेबी कम्पिटिसनको कारणले गर्दाखेरि चाहिँ सेलिङ प्राइस घटाउनु पर्यो अनि घटाउँदाखेरि तर लकिली सेल चाहिँ बढ्यो अनि द प्रडक्ट इज प्राइस इलास्टिक अनि त्यसले गर्दाखेरि भेरिएन्स पनि पोजिटिभ आयो भनेर लेख्छ त्यस्तै गरी अब लेबर रेट अरे तपाईँको उयो के अरे मटेरियल रेट बढ्नु के अरे बजेटेड भन्दा एक्चुअल बढी छ भने के हुन्छ त्यसको कारण के हो सप्लायर्सले हाई प्राइसमा बेच्छ मेबी मेबी अब के अरे Head गर्छ होइन यो अहिले मटेरियलको कुरा गर्दैछु हामीले मेटेरियलको 20 रुपियाँ बजेटेड गरेको थियो तर एक्चुअलमा 25 भयो भने यस उसले भने जस्तै अब सर्टेज अफ मटेरियल भयो होला मार्केटमा या त इन्फ्लेसनले गर्दाखेरि मार्केटमा दाम बढ्यो एउटा त सर्ट सप्लाई Exchange rate, sir. यस यु क्यान एक्सचेन्ज रेटलाई इम्पोर्टेड मटेरियलमा एक्सचेन्ज रेटले पनि त्यस्तो हुनसक्छ नि होइन बुझ्नुभयो है तर अब अर्को छ नि युजेस हामीले सोचेको 10,000 किलो लाग्छ तर 5,000 किलो मात्रै लाग्यो भनौँ 8,000 किलो मात्रै लाग्यो भने चाहिँ त्यो चाहिँ के हो त्यसको कारण चाहिँ अब मटेरियल्सको वेस्टेज कम भयो भने भनेको त्यो एफिसिएन्ट युज अफ मटेरियल लाइक लेबर एफिसिएन्सीले गर्दाखेरि मटेरियल सर्टेज के अरे मटेरियलको वेस्टेज रोकियो होइन अर्को चाहिँ High quality product. भेरी गुड हाई क्वालिटी र मेटेरियल बुझ्यो नि त्यसरी रिजन दिनु सक्छ नि अब के बुझेन हौ त्यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ यसको रिजनहरू के हो भनेर अनि यो तपाईँले राम्ररी गरेको छ भने बिजनेसमा पढ्नै पर्यो भने बिजनेसमा पनि अलिअलि सोध्छ सिम्पलवाला भेरिएन्सवाला अनि त्यसकै बेसिसमा अब त्यो पेपर 3 मा हेऱ्यो भने तपाईँले कोही बेला भेरिएन्स 2-3 वटा क्यालकुलेट गरेको 6 मार्क्स दिन्छ अनि 14 मार्क्सको चाहिँ यो भेरिएन्सको कारणहरू के हो भनेर अनि यो भेरिएन्सले कस्तो इम्प्याक्ट गर्छ बिजनेसलाई भनेर त्यस्तो सोधेको हुन्छ अनि त्यसको लागि पनि तपाईँहरूलाई सजिलो पर्छ अनि त्यसले गर्दाखेरि अब यो मैले हेर्नुहोस् अब यो जुन चाहिँ अब गराउने अस्ति हामीले गरेको तपाईँहरूको त्यो बजेट गरे नि क्यास बजेट मेन बजेट चाहिँ हामीले क्यास बजेट प्रोडक्सन बजेट अनि एउटा इन्कम स्टेटमेन्टवाला बजेटिङ सबै गर्यो त्यसमा पनि क्यास बजेट पार्ट चाहिँ तपाईँहरू बिजनेसमा पर्छ बिजनेसमा बनाउनु नै त पर्दैन तर इक्जाममा कस्तो दिएको हुन्छ नि बिजनेसमा तपाईँको जस्तै 3 महिनाको क्यास बजेट दिएको हुन्छ अनि रिसिट र पेमेन्ट दिएको हुन्छ अनि बिचबिचमा चाहिँ ब्ल्याङ्क राखिदिन्छ क्या त अनि त्यो ब्ल्याङ्कमा एक्सको भ्यालु खोज्नु लाउँछ तर अब त्यो जुन चाहिँ क्यास बजेटको अब यो बिजनेसम्यानलाई क्यास बजेट बनाएर के फाइदा हुन्छ त दीक्षा Yes, sir. Okay, tell me, do it. It provides a sense of direction and helps in proper planning. No. What we record in the cash budget? Our expenses and income. Exactly त्यो भएन Sir, in our cash budget, we
record the receipts and like cash inflow and outflow. होइन क्यास इनफ्लो आउटफ्लो रिसिट पेमेन्ट अनि अहिले दीक्षाले भन्यो नि इन्क्लुड तर क्यास इनफ्लो व्हाट वी रिकर्ड फोरकास्टेड हो नि त बुझ्नु भएन क्यास बजेटमा रियल होइन हामीले फोरकास्ट गरेको चाहिँ रिकर्ड गर्छ नि त ठिक छ है अब एकखेप राम्ररी सुन्नुहोस् है हामीले क्यास बजेट 6 महिनाको 3 महिनाको जति बनायो भने पनि हामीले त्यो रिसिट जति पनि गरेको हुन्छ क्यास सेल्स अनि रिसिट फ्रम ट्रेड रिसिएबल हो त्यो सबै हामीले फोरकास्टेड रिकर्ड गरेको हुन्छ अनि पेमेन्ट पनि सबै फोरकास्टेड रिकर्ड गरेको हुन्छ अनि एभ्री मन्थ हामीले रिसिट माइनस पेमेन्ट गरेर नेट रिसिट या पेमेन्ट निकाल्छ अनि त्यसको मुनि ब्यालेन्स बिडी या सिडी राखेर अनि फेरि ब्यालेन्स सिडी निकाल्छ त्यो त तपाईहरुले पहिला गरिसकेको हो अब यो बनाएर छ नि यो क्याश बजेट 6 महिनाको बनाएर बिजनेसलाई फाइदा के हुन्छ सक्षम कुन बेला बिजनेसमा क्याश कम भयो भने अब बैंकमा जाने क्रेडिट लिने हो भेरी गुड अब राम्ररी सुन्नुहोस् तिमीले ठिक भयो तर तिमीले सिधै डाइरेक्ट भन्छ अलिकति सोचेर कुरा मिलाएर भन्नु जान्दैन त्यो मिलाएर भन्नु जान्नुपर्छ है बिजनेसतिर चाहिँ यस क्याश बजेट बनाएपछि चाहिँ हामीले आउने महिना आउने कमिङ 6 मन्थ्समा एभ्री मन्थ हाम्रो क्याशको पोजिसन कस्तो हुन्छ नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ भनेर हामीलाई थाहा हुन्छ क्लियर पिक्चर आउँछ ठीक छ हो अब नेगेटिभ आउँछ भनेर थाहा भयो भने भनौँ न आउने 2-3 महिनामा हाम्रो एकदमै क्याशको त्यो लास्टको सिडी चाहिँ नेगेटिभ आउँछ भनेर थाहा भयो भने चाहिँ हामीले थाहा पाउँछौँ बनाउने बित्तिकै त्यो थाहा भएको एडभान्टेज के हुन्छ भने हामीले पहिल्यै गएर ब्याङ्कसित ब्याङ्क ओभरड्राफ्ट फेसिलिटिजको लागि कुरा गरिसकेको हुन्छ क्या त जस्तै अहिले हामी सेप्टेम्बर महिना अहिलेको महिना सेप्टेम्बर हो हामीले अक्टोबर नोभेम्बर र डिसेम्बरको हामीले क्याश बजेट बनायौँ र हामीले देख्यौँ कि अक्टोबर नोभेम्बरमा हाम्रो क्याश एकदमै नेगेटिभ हुनेवाला के अरे रिसिट भन्दाखेरि पेमेन्ट बढी भएर क्याश नेगेटिभ हुनेवाला भनेर पहिला थाहा भयो सेप्टेम्बरमा थाहा भयो भने हामीले पहिला नै गएर ब्याङ्कलाई तपाईँको इन्फर्म गरेर ब्याङ्क ओभरड्राफ्ट फेसिलिटीको लागि कुरा गरिसकेको हुन सक्छौँ या त हामीले पहिल्यै थाहा पायो भने त्यसको लागि हामीले चिपर सोर्सेस अफ फाइनेन्स एरेन्ज गर्न सक्छ नि त कुरा बुझ्नु भयो कि भएन अनि हामीले आउने महिनामा जस्तै अब मैले भने अक्टोबर र नोभेम्बरमा चाहिँ एकदमै ठुलो नेगेटिभ देख्यो तर डिसेम्बरमा चाहिँ एकदमै राम्रो पोजिटिभ देख्यो भने त्यहाँ चाहिँ हामीले डिसेम्बरको महिनामा चाहिँ हामीले हाम्रो अरू एक्स्ट्रा एक्सपेन्डिचर्सहरू पे गर्न सक्छौँ जस्तै अब तपाईँको रेन्ट वेजेस रिपेयर इलेक्ट्रिसिटीहरू त रेगुलर एक्सपेन्सेस हो तर पेमेन्ट अफ डिभिडेन्ड पर्चेस अफ न्यू प्लान्ट एन्ड मेसिनरी चाहिँ that is not a regular expenses nita so that kind of expenses we can do whenever we have a positive cash flow हो त्यसले गर्दा हाम्रो क्याश बजेट हेर सिम्पल वर्डमा क्याश बजेट भनेको हामीले तपाईको फ्युचरको फोरकास्टेड इनफ्लो र आउटफ्लोलाई रिकर्ड गर्छ क्याश फ्लोमा अनि त्योबाट चाहिँ हामीले पहिला नै के थाहा भयो भने हाम्रोमा नेगेटिभ या पोजिटिभ क्यास हुन्छ भनेर थाहा भयो नेगेटिभ भएर हुन्छ भनेर थाहा भयो भने हामीले त्यसको लागि ठक्कै अरेन्जमेन्ट गर्न सक्छौँ पोजिटिभ छ भने हामीले अरू फर्दर एक्सपेन्सेसको लागि हामीले डिसाइड गर्न सक्छौँ या कसैलाई हामीले भनौँ न टाइम दिन सक्छौँ सो त्यसले गर्दाखेरि क्यास फ्लो फोरकास्ट इटसेल्फ इज अ फाइनेन्सियल प्लानिङ भनेर चाहिँ तपाईहरुको बिजनेसमा चाहिँ त्यसरी पढ्नुपर्छ अनि तपाईहरुलाई त्यही क्याश फोरकास्टको त्यो भनौँ न भने क्याश फ्लोको तपाईहरुलाई फुल बनाइदिएको हुन्छ तर एक जग्गा चाहिँ एक्स वाइ जेड राखिदिएको हुन्छ 3 महिनाको क्याश बजेट बनाइदिएको छ मेबी सेकेन्ड महिनाको टोटल रिसिभमा एक्स होला अनि तलपट्टि पेमेन्टमा वाइ त्यसरी 3टा जग्गा भर भनेको हुन्छ त्यसमा तपाईलाई लेट्स से 3 मार्क्स 4 मार्क्स दिन्छ अनि मुनि लेख्छ भनेको हुन्छ त्यो चाहिँ तपाईले यसरी भन्नुपर्छ बुझ्नु हुँदैछ यस सर अनि यो चाहिँ मैले किन भनेको भने हुन त मैले कसलाई पनि अन्डरमाइन गरेको हैन तर तपाईहरुको बिजनेसमा पहिलादेखि नै मैले भनौँ न स्टुडेन्टहरुलाई यो कुरो अलिक क्लियर नहुन्थेन अनि उनीहरुले त्यही कारणले
मैले तपाईँहरूलाई बिजनेसको लागि पनि हेल्प होस् भनेर बिजनेसमा पढ्नुपर्ने एकाउन्टिङ मैले जुन चाहिँ पढाउँदैछु अहिले, जस्तै मैले पढाएँ पहिला क्यास पनि, त्यो पनि बिजनेससित रिलेट हुन्छ, त्यसमा त्यति बुझ्नु पऱ्यो। अनि अहिले जुन चाहिँ यो भेरिएन्स एनालाइसिस छ नि, त्यो पनि हल्कावाला भेरिएन्स एनालाइसिस दिएको हुन्छ। अनि यो भेरिएन्सको रिजन के हो, किन चाहिँ भेरिएन्स भयो, अनि यो भेरिएन्सले के इम्प्याक्ट दिन्छ बिजनेसलाई भनेर त्यो चाहिँ बिजनेसमा लेख्नु सक्नुपर्ने। सो होप आई एम सक्सेसफुल टु मेक क्लियर टु यु होला, होइन? बुझ्नुभयो नि धेरैले? यस सर। तपाईँहरूले प्लिज आज चाहिँ अल्छी नगरिकन त्यो बुक छ भने, लेटेस्ट बुक छ भने एकाउन्ट्सको, त्यसमा तपाईँले यो फिक्स ओभरहेड र भल्युम र एक्सपेन्डिचर भेरिएन्स छ नि, त्यसको बारेमा अलिक डिटेलमा दिएको छ, त्यो राम्ररी पढ्नुहोस् ल। अनि पढेर अनि सन्डेको क्लासमा चाहिँ तपाईँहरूले बुझेन भने मलाई त्यो त्यसको फोटो दिएर हामी सेयर गरौँ न, ओके? ओके सर। ल, दिस मच फर टुडे। इफ यु हेभ एनी क्वेसन यु क्यान आस्क, अदरवाइज यस। सो जस्तै यो हामीले लास्ट इक्जामतिर हुन्छ नि, अनि इक्जामतिर के जस्तो यस्तो सानो सानो कुरा हुन्छ जुन चाहिँ अब नर्मल्ली गरे भन्दा थोरै बाहेक हुन्छ नि, जस्तै अब यो सेल्स भल्युम भेरिएन्समा यो पोजिटिभ आयो भने एडभर्स भयो, नेगेटिभ आयो भने उस भयो, त्यस्तो चाहिँ हो। त्यस्तो त्यो गाइडलाइन जस्तो भएको एउटा केही बुकहरू हुँदैन छ कि त? अब हजुरले रिभिजन गर्दाखेरि गरिदिनुहुन्छ कि यस्तो लास्ट इक्जामतिर त्यो धेरै हुन्छ नि? होइन, अब जस्तै अहिले मैले जति गराएँ त्यति नै हो स्ट्यान्डर्ड कस्टिङ, पछि रिभिजन त हुन्छ होइन, तर मैले यसको यो फर्मुला भनेर दिनु त मिल्दैन, तिमीलाई नै थाहा हुनु पर्यो। होइन फर्मुला होइन हजुरले टक्क यो के जुन त्यो नर्मल वे भन्दा त्यो बाहिरी हुन्छ नि, जस्तै अब अरू सबैमा नेगेटिभ आयो भने एडभर्स भयो, पोजिटिभ आयो भने उस भयो, तर सेल्समा यस्तो हुन्छ भने ठ्याक्क त्यस्तो कुराहरू भएको केही हुन्छ भने रिसोर्स अहिलेसम्म मैले देखेको छुइनँ। त्यो त अब आफै नै अलर्ट बस्नु पर्यो, प्रेजेन्स अफ माइन्ड हुन्छ नि, यो सल्भ गर्दाखेरि यु सुड बी भेरी मच। त्यसले गर्दा त एकाउन्टलाई अलिक प्र्याक्टिस गर्नुपर्छ, अनि थ्योरिटिकली बुझिराखेको हुनुपर्छ क्या त। त्यस्तो एज सच त्यस्तो बुक छैन क्या त, त्यो हुन्छ नि तिमीलाई सजिलोसितले कण्ठ गर्ने पार्ने हुन्छ नि। अनि फेरि यो कण्ठ गर्ने तरिका चाहिँ एक किसिमले नराम्रो हो ए लेभलको लागि चाहिँ फेरि के त, किनभने त्यो कण्ठ गरेर बस्ने बानी भने चाहिँ त्यो तिमीले रिजन चाल पाउँदैन नि त्यसको। एकाउन्ट्समा त यहाँ त तपाईँको ए लेभलको एकाउन्टिङ त यति राम्रो छ कि त्यो एन्सर मात्रै पाएर ढुक्कै भएन क्या त, किन चाहिँ यो एन्सर आयो, यसको रिजनहरू के हुनसक्छ होइन? अघि हामीले भन्यौँ नि, अब तपाईँको मेटेरियल कम तलमाथि भयो भने हुन्छ भने, तर मेटेरियल तलमाथि किन हुन्छ त भन्दाखेरि तपाईँले भन्यो नि क्वालिटी अफ र मेटेरियल, त्यो त क्वाइट लजिकल भयो नि त, रियल लाइफमा एप्लिकेबल भयो भएन भन्नुहोस् त? होइन, क्वालिटी अफ र मेटेरियलले गर्दाखेरि कोही बेला कम लाग्नु सक्छ, लो क्वालिटी। त्यस्तै पाराले फेरि अब वर्करहरूलाई किन ट्रेनिङ दिने त, किन एफिसियन्ट बनाउने भन्दाखेरि त्यो गरेर त खर्च छ त वर्करलाई ट्रेनिङ दिँदा त भन्ने कुरो छ नि त, होइन? तर हो, वर्करले ट्रेनिङ पाएपछि एफिसियन्ट पाएपछि उसले मटेरियलहरू घोप्टाउँदैन होइन, थोरै मटेरियललाई पनि प्रपर युटिलाइज गरेर चाहिँ त्योबाट वेस्टेज कम गराइदिन्छ, त्यहाँबाट पैसा सेभ हुन्छ नि। हेर्नुहोस् त, त्यस्तो छ क्या त कुरा चाहिँ यहाँनिर। अनि तपाईँले बिजनेससित एकदमै रिलेट गर्नु मिल्छ क्या त्यसलाई। अनि हामीले पढेको छ तपाईँको बिजनेसमा तपाईँहरूले के अरे लेबर इन्टेन्सिभ र क्यापिटल इन्टेन्सिभ भन्ने पढेको छ नि, थाहा छ होइन? अब हेर्नुहोस् है, हुनु त अब अहिलेको जमानामा सबै कुरो नै क्यापिटल इन्टेन्सिभ भइसक्यो, सबै फ्याक्ट्रीहरू हो कि भन्नुहोस् त? खै अब पढेछ कि नै थाहा नै भयो नि, पढेछ होइन, सिम्पल लजिक। लेबर इन्टेन्सिभ भनेको लेबरले बुझ्यो त्यो त। क्यापिटल इन्टेन्सिभ भनेको भनौँ न सबै अहिलेको नयाँ मेसिनहरू हो। त्यो लेबर इन्टेन्सिभ बिजनेसहरू चाहिँ छ नि, तिम्रो विचारमा छ होला त? खासै छैन सर, अब चाहिने कुरामा मात्रै छ अब। खासै छैन नि होइन। अब किनभने लेबर इन्टेन्सिभ भयो भने त इकोनोमिक्स अफ स्केल हुँदैन होइन, महँगो पर्छ, फिनिसिङ राम्रो हुँदैन, अनि सबै नै चाहिँ क्यापिटल इन्टेन्सिभ भइसक्यो नि, हो कि भन्नुहोस्? यस सर। भनेपछि त्यसरी हेर्दाखेरि लेबर इन्टेन्सिभ बिजनेसहरू त अब एकदमै सुके नासै लाग्यो भन्ने कुरा आयो। तर फेरि बाबु ब्लेसिङ इन डिस्गाइज भन्छ नि, भन्नुको मतलब
तिमी अहिले लेबर इन्टेन्सिभ भएर बस्नु फेरि तिम्रो लागि एउटा ब्लेसिङ पनि हो, किनभने आजकल लेबर इन्टेन्सिभ एक दुईवटा बिजनेस छ जुन चाहिँ हेन्डिक्राफ्टतिर छ, उसले चाहिँ फेरि एड भ्यालु बेसी गर्नु सक्छ, युनिक के त हुन्छ नि, लेबर ह्यान्डमेड भनेर त्यसको युएसपी युनिक सेलिङ पोइन्ट हाई भएर बेसी दाम पाउँछ नि त। त्यो वेमा पनि चाहिँ त्यो वेले गर्दाखेरि चाहिँ अहिले पनि अझै कतिवटा बिजनेसहरू चाहिँ लेबर सबै इन्डस्ट्रीमा पाइँदैन, तर कतिवटा इन्डस्ट्रीमा छ भन्छ। अब यही हाम्रै बुकमा दिएको छ। अब हेर्नुहोस् न, तपाईँको अहिले होन्डाको कार, अरू कारहरू, फोर्डको कारहरू सबै चाहिँ तपाईँको क्यापिटल इन्टेन्सिभ हो नि, होइन? रोल्स रोयस रोयल्स रोयस र तपाईँको एस्टन मार्टिन भन्ने गाडीहरू रहेछ नि, त्यो चाहिँ लेबर इन्टेन्सिभ रहेछ नि त। अनि त्यो चाहिँ हुनु त ज्यादा पनि बिग्दैन होला, वर्षको 10-11वटा बिग्छ होला, तर मजाले कसेर दाम लिनु पाउँछ होला नि त, होइन भाइ? सो त्यस्तो के त्यसरी पनि सोच्नुपर्छ क्या अहिले बिजनेसमा सोच्दाखेरि चाहिँ हामीले। अनि त्यो बुकमा चाहिँ के भन्छ नि, लेबर इन्टेन्सिभ भनेको यस्तो लेबर इन्टेन्सिभ महँगो हुन्छ, क्यापिटल इन्टेन्सिभ यस्तो हुन्छ भनेर मात्रै भनेछ, तर यो लजिकहरू पनि दिनु सक्नुपर्छ क्या त। त्यसलाई त आउट अफ बक्स, अनि त्यो चाहिँ ए स्टारको एन्सर हुँदा भएर जान्छ क्या त। त्यस्तो त आफै सोच्नु, त्यो आफै सोच्नुपर्छ, अनि क्लासमा डिस्कस हुनु पर्यो, सोच्नु पर्यो। अनि त्यसले गर्दा त म भन्छु त दिमागको चाहिँ कस्तो नि हुनु त, अब आई डोन्ट नो, हाम्रो स्कुल बिएन केसमा चाहिँ तपाईँहरू त्यति बोल्नु हुँदैन क्या, इन्टरेक्ट गर्दैन क्या त। अनि इन्टरेक्ट जब गर्नुहुन्छ नि क्लासमा, अनि आइडियाजहरू आउँछ, यस्तो कतिवटा कुरोहरू सेयरिङ हुन्छ क्या। अनि सेयरिङ भयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ नि पछि गएर, बुझ्नुभयो नि? तर अब हाम्रो चाहिँ अब फेरि हाम्रो कल्चर भनौँ न, अब बिएन मैले पहिलादेखि नै भनौँ न, अहिले पढाएको त 3-4 वर्ष अब एकदम म ओपन छु, पनि कोटाउन पनि के त हाल्ने छ। हुन त मेरो सब्जेक्ट इकोनोमिक भयो, त्यति बोल्न बिजनेस भेट्यो भने म त Thank you, sir. सेम थ्याङ्क यू सर।